सिक्किममा घट्यो दुखान्तक घटना, हिम पहिरोमा पुरिएर 7 जनाको गयो ज्यान, 27 जनालाई गरियो उद्धार, धेरै अझै निखोज। कति हृदय विदारक थियो त्यो क्षण, जहाँ हेर्दा हेर्दै हिउँको थुप्रोले पर्यटकहरू क्रमशः पुरिँदै थिए। रमणीय पल हेर्दा हेर्दै बन्नु पुग्यो हृदय विदारक, रमाइरहेका आँखाहरू एकाएक त्रसित बन्न थाले, हर्षित मुहारहरू एकाएक दुखित बन्न थाले, इत्रिरहेका बोलीहरू एकाएक चिच्याउन थाले। कसलाई थाहा थियो र कतिका लागि जीवनको त्यो अन्तिम क्षण थियो, कसलाई थाहा थियो र कतिका लागि जीवनको त्यो अन्तिम भ्रमण थियो। त्यो क्रूर हिम पहिरोले 7 जनाको प्राण हरेर लग्यो, बाँच्नेहरू त बाँचे तर अफसोस, उनीहरूले 7 जनालाई आफैहरू बीच सधैँका लागि गुमाउन पुगे। पछुतो यही जीवनभर रहिरह्यो, हुने हुनामी टर्दैन भने जस्तै भयो, विधिको विधानलाई कसैले रोक्न सकेन। 4 अप्रेल दिउँसो लगभग 12:30 बजेको हुँदो हो। सिक्किम घुम्न गएका पर्यटकहरू 14 माइल स्थित जवाहरलाल नेहरू रोडमा पुग्दा 81 हिम पहिरोको चपेटमा पर्न पुगे, जहाँ हिउँले पुरिन्दा 7 जना पर्यटकको ज्यान गयो भने 27 जनालाई उद्धार गरियो। पानी सँगै हिउँ अझै परिरहेछ, मौसम प्रतिकूल नै छ। बचाउ तथा उद्धार कार्यमा बाधा पुगेपछि भोलि अर्थात् बुधबार उद्धार कार्य पुनः थालिने भएको छ। उद्धार तथा बचाउ कार्यमा भारतीय सेना, सीमा सडक संगठन, सिक्किम राज्य आपदा व्यवस्थापन टोली, सिक्किम पुलिस र अन्य संगठनहरू सक्रिय रूपमा लागि परेका छन्। मार्मिक घटनामा परि ज्यान गुमाउनेहरूप्रति दहिमाल वर्ल्ड श्रद्धाञ्जली अर्पण गर्दछ। उपचार दिनहरूले चाँडै स्वास्थ्य लाभ गरे यही कामना गर्छ। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा, वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।